हाम्रो सरोकार। दलित महिला संघ फेडोको सहकार्य। नेपालीहरूको महान चाड विजयादशमी, दीपावली तथा छठको शुभ अवसरमा स्वदेश तथा विदेशमा बस्नुहुने समस्त नेपाली दिदीबहिनी, दाजुभाइ तथा शुभेच्छुकहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दलित महिला सङ्घ फेडो परिवार। नमस्कार। दलित महिला संघ फेडोको सहकार्यमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म सबिना। दर्शकहरू, विद्यमान जातीय तथा लैङ्गिक विभेदका कारण विगत लामो समयदेखि बहिष्करणमा पारिएका दलित महिलाहरू सामाजिक रूपमा मात्र होइन, राजनैतिक व्यवहारका कारण पनि उत्तिकै उपेक्षित भइरहेका छन्। अझ त्यसमा पनि मधेसी दलित महिलाको अवस्था त झनै दयनीय छ। प्रमुख राजनीतिक दलहरूले मात्र होइन, आफूलाई मधेसवादी बताउने मधेस केन्द्रित दलहरूबाट समेत मधेसी दलित महिला उपेक्षित हुनु साह्रै दुःखद कुरा हो। कार्यक्रम हाम्रो सरोकारको आजको श्रृङ्खलामा हामी मधेसवादी दलहरूबाटै मधेसी दलित महिला कसरी उपेक्षित भइरहेका छन् भन्ने प्रसङ्ग उठाउनेछौँ। यो सँगै राष्ट्रिय राजनीतिमा उनीहरूको पहुँच वृद्धि गर्न किन आवश्यक छ र कसरी सकिन्छ भन्ने विषयमा पनि आजको कार्यक्रम हाम्रो सरोकार केन्द्रित रहनेछ। दर्शकहरू, मधेसको समग्र जनसङ्ख्याको दोस्रो ठूलो हिस्सा भएर पनि राष्ट्रिय राजनीतिमा मधेसी दलित महिलाको सहभागिता शून्य प्राय छ। प्रमुख राजनीतिक दलहरूले मात्र होइन, राज्यका हरेक निकायमा समावेशिताको मुद्दालाई चर्को रूपमा उठाउने मधेसवादी दलहरूले पनि मधेसी दलित महिलालाई अर्थपूर्ण रूपमा समेट्न सकेका छैनन्। अझ यसलाई यसरी भनौँ, समेट्ने प्रयास नै गरेका छैनन्, जसले गर्दा उनीहरूले भन्ने गरेको समावेशिताको सवालमा प्रश्न चिन्ह खडा भएको छ। यो हामीले आरोप लगाइरहेका छैनौँ। मधेसवादी दलका दलीय संरचनाहरूको विश्लेषणले यसलाई पुष्टि गर्छ। समावेशिताको खोल ओढेर राष्ट्रिय राजनीतिमा प्रभाव पार्दै आएका मधेसवादी दलमा दलित महिलाको सहभागिताको अवस्था चाहिँ कति पक्षपाती छ त हेरौँ यो रिपोर्टमा। जनसङ्ख्याको हिसाबले तराईका 20 जिल्लामा थारू पछिको दोस्रो ठूलो समुदाय दलित समुदाय हो। पछिल्लो तथ्याङ्क अनुसार मधेसी दलितको जनसङ्ख्या करिब 13 लाख भन्दा धेरै छ। तर पनि राज्यका हरेक निकायमा उनीहरूको पहुँच र सहभागिता नगण्य छ। राजनीतिक समावेशीकरणको दृष्टिमा हेर्ने हो भने मधेसी दलित मध्ये पनि दलित महिलाको अवस्था अझै नाजुक देखिन्छ। यसको मुख्य कारण राजनीतिक दलहरूको उपेक्षा भएको विज्ञहरूको भनाइ छ। भूमिहीनता, छुवाछुत, गरिबीका चाहिँ जुन मुद्दाहरू चाहिँ छन् नि, त्यो मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने खालका तराईवादी दलहरूले, मधेसवादी दलहरूले चाहिँ त्यो पटक्कै गरेका छैनन् र गर्ने उनीहरूको नीति कार्यक्रम पनि देखिँदैन। र त्योदेखि बाहेक उनीहरूलाई चाहिँ प्रतिनिधित्व गराउनु पर्ने कुराहरूमा पनि उनीहरूले चाहिँ सधैँ अब चाहिँ त्यो उनीहरूलाई चाहिँ आनाकानी गर्ने। मूलधारका राजनीतिक दलहरूले मात्र होइन, आफूलाई मधेसका मुद्दामा केन्द्रित भएको दाबी गर्ने मधेसवादी दलहरूबाट समेत मधेसी दलित तथा दलित महिला उपेक्षित हुनु परेको छ। मङ्सिर 4 गतेको संविधान सभाको निर्वाचनको लागि मधेसवादी दलहरूले चुनावी मैदानमा उतारेका उम्मेदवारहरूको सूचीमा दलित महिलाको सङ्ख्या जनसङ्ख्याको अनुपातमा ज्यादै कम हुनुले पनि दलहरू स्वयं दलित महिलाका मुद्दामा संवेदनशील छैनन् भन्ने प्रश्न पार्छ। मधेसको राजनीतिमा मात्र नभएर राष्ट्रिय राजनीतिमा समेत महत्त्व राख्ने मधेसवादी दलहरूले प्रत्यक्षतर्फ नगण्य मात्रामा दलित महिलालाई निर्वाचनको दौडमा उतारेका छन्। जनसङ्ख्याको हिसाबले मधेसको दोस्रो ठूलो हिस्सा मधेसी दलितको रहे पनि उम्मेदवारी चयनमा मधेसवादी दलहरूले गरेको यो कन्जुस्याइले राष्ट्रिय राजनीतिमा दलित महिलाको प्रतिनिधित्व गराउने सवालमा स्वयं मधेसवादी दलहरू नै बाधक रहेको प्रश्न हुन्छ।
दलित महिलाले केही गर्नै सक्दैन, त्यो भित्र पनि मधेसी दलित महिलाले केही गर्न सक्दैन भन्ने एउटा पितृ सत्तात्मक सोच समाजभित्र छ। त्यो पनि राजनीतिक दलभित्र पनि मैले धेरै पाएको छु। संविधान सभा निर्वाचनका लागि उम्मेदवारी चयनमा मात्रै मधेसवादी दलहरूले दलित महिलालाई विभेद गरेका छैनन्, उनीहरूको पार्टीको संरचनामा पनि दलित महिलाहरू उत्तिकै उपेक्षित छन्। मधेस आन्दोलनपछि राष्ट्रिय राजनीतिमा उदाएका नयाँ दलहरू हुन् वा पुराना मधेसवादी दलहरू नै किन नहुन्, कुनै पनि मधेसवादी दलले मधेसी दलित महिलालाई केन्द्रीय नेतृत्वमा ल्याउने प्रयाससम्म गरेका छैनन्। राज्यका सबै निकायमा समावेशिताको चर्को नारा उठाउने मधेसवादी दलहरूको पार्टी संरचनालाई निहाल्ने हो भने पनि उनीहरूको पक्षपाती नीति छर्लङ्ग हुन्छ। मधेसवादी दलहरूमध्ये मधेसी जनअधिकार फोरम नेपालको केन्द्रीय समितिमा 2% दलित रहेका छन् भने दलित महिलाको नाम निशानै छैन। यस्तै फोरम लोकतान्त्रिकमा 4%, तराई मधेस लोकतान्त्रिक पार्टीमा 2%, सद्भावना पार्टीमा 3% दलित समुदायको प्रतिनिधित्व रहे पनि दलित महिलाको प्रतिनिधित्व औँलामा गन्न सकिने खालको छ। यस्तै नेपाल सद्भावना पार्टीको केन्द्रीय नेतृत्वमा त दलित समुदायको प्रतिनिधित्व नै छैन। विधानमा भएको व्यवस्था अनुसार मधेसवादी दलहरूले समावेशी देखाउन 1-2 जना दलित समुदायका व्यक्तिलाई पार्टीको केन्द्रीय संरचनामा समावेश गरे पनि दलित महिलाको सहभागिता कहीँ कतै भेटिँदैन। तराई केन्द्रित दलहरूको मानसिकता के हो? उहाँहरूले मधेसीको नाउँमा जुन आन्दोलन गरे, जुन नारा ल्याए, जुन पार्टीहरू गठन गरे, त्यो सकारात्मक छ। तर त्यो मधेसभित्रको जुन पीडा छ उहाँहरूले पनि गहिरिएर हेर्नु भएको छैन। यसले पनि प्रश्न पार्छ मधेसवादी दलहरू स्वयं नै दलित महिलालाई राष्ट्रिय राजनीतिको मूलधारमा प्रतिनिधित्व गराउने विषयमा गम्भीर छैनन् भन्ने कुरा। होइन भने समावेशी राजनीतिको भाषण गरेर नथाक्ने यी मधेसवादी दलहरूले आफ्नो दलीय संरचनामा किन दलित महिलालाई समानुपातिक प्रतिनिधित्व गराउन सकिरहेका छैनन्? करिब 38% मधेसी दलित गरिबीको रेखामुनि छन् भने साक्षरता दर 25% भन्दा न्यून रहेको छ। चरम गरिबी, जातीय तथा लैङ्गिक विभेद र असमानताको दुष्चक्रमा रुमलिएको मधेसको दलित समुदाय र त्यसभित्र पनि महिलाको अवस्था झनै कहाली लाग्दो रहेको छ। मानव विकास सूचकाङ्कको पछिल्लो प्रतिवेदनलाई अध्ययन गर्ने हो भने तराई क्षेत्र विकासको गतिमा निकै पछाडि रहेको छ। यसको मूल कारण मधेसको दोस्रो ठुलो समुदाय दलित समुदाय राज्यको मूल प्रभावबाट बाहिरै रहनु हो। त्यसैले जबसम्म मधेसी दलित महिलालाई राज्यका हरेक निकायमा समान पहुँच र प्रतिनिधित्वको सुनिश्चितता गर्दै उनीहरूको जीवनस्तर उकास्न पहल गरिँदैन तबसम्म सिङ्गो तराईको विकास असम्भव रहेको छ। आर्थिक, राजनीतिक र सामाजिक रूपमा पछाडि पारिएको मधेसी दलित तथा दलित महिलालाई राज्यका हरेक निकायमा समानुपातिक प्रतिनिधित्व गराउनु पर्ने माग दलित महिलाको क्रन्दन र चिच्याहट मात्र होइन, यो राष्ट्रको आवश्यकता पनि हो। जुन हामी लोकतन्त्र प्रजातन्त्रको कुराहरू गरिन्छ, लोकतन्त्र प्रजातन्त्र वास्तवमा कसलाई चाहिन्छ त भन्दाखेरि जो एकदम सीमान्तकृत छन्, जो पछाडि परेका छन्, उनीहरूलाई चाहिँ लोकतन्त्र र प्रजातन्त्रको आवश्यकता पर्ने हो भने अब यदि साँच्चैकै लोकतन्त्रको चाहिँ अब अभ्यास जनतामा चाहिँ पुर्याउने हो अथवा त्यसको आवाज चाहिँ जनतालाई चाहिँ दिने हो भने दलित र दलित महिलालाई चाहिँ माथि नल्याइकन त्यो चाहिँ पुरा हुँदैन। त्यसले गर्दा साँचो अर्थमा चाहिँ गणतन्त्र र लोकतान्त्रिक नेपाललाई चाहिँ बनाउने हो भने चाहिँ दलित र दलित महिलालाई चाहिँ माथि ल्याउनु पर्छ। मधेसीको अधिकारका लागि लड्ने मधेसवादी दलहरूले मधेसी दलित महिला र समग्र दलित महिलाको यो मुद्दालाई तत्कालै सम्बोधन गर्न जरुरी छ। होइन भने मधेसको जनसङ्ख्याको दोस्रो ठुलो हिस्सा ओगटेको दलित तथा दलित महिलालाई उपेक्षा गरेर मधेसीको अधिकार खोज्ने नैतिक साहस बाँकी रहने छैन मधेसवादी दलहरूसँग। अनि जनतासँग पनि यस्ता नेता र पार्टीलाई मत हाली विजयी बनाउनु कुनै आधार र बाध्यता रहने छैन। दर्शकहरू, रिपोर्टमा प्रस्तुत गरिएका तथ्याङ्कहरू आफै बोलिरहेका छन् र यी प्रमाणहरूले प्रश्न पारिरहेका छन् कि मधेसका दलित महिला मधेसवादी दलबाटै उपेक्षित छन् भनेर।
13 लाखको संख्यामा रहेका मधेसी दलित समुदायलाई जनसंख्याको अनुपातमा त परै जाओस्, पार्टीको संरचनामा सामान्य प्रतिनिधित्व समेत नगराएर मधेसवादी दलहरूले मधेसी दलित महिलालाई भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गरिरहेका छन् भन्ने सत्यलाई पुष्टि गरेको छ। यसै प्रसङ्गमा हामीले मधेसी दलित महिलाका सवालमा स्वयं मधेसवादी दलहरू नै किन गम्भीर नभएका होलान् भनेर सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मण लाल कर्णसँग विशेष कुराकानी गरेका छौं। प्रस्तुत छ सोही टेलिभिजन संवाद। कर्णजी, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम हाम्रो सरोकारमा। हस्, धन्यवाद। तराई मधेसका दलित महिलाहरू विभिन्न कारणले उपेक्षित छन्, यो कुरा थाहा छ यहाँलाई? मधेसका दलितहरू उपेक्षित थिए, अझ पनि केही हदसम्म उपेक्षित छन् र सम्पूर्ण कुराको निकास जब राजनीतिले दिन्छ, राजनीतिबाट हुन्छ भने त्यस किसिमका पिछडिएका वा पछाडि पारिएका समुदायको निश्चित रूपबाट राजनीतिमा सहभागिता हुनुपर्छ र राजनीतिक सहभागिताले नै, राजनीतिक अधिकारले नै सम्पूर्ण अधिकारको प्राप्ति हुन्छ। राजनीतिले नै इम्पावर गर्छ उनीहरूलाई, राजनीतिले त्यो काम गर्नुपर्छ, राजनीतिक दलहरूले त्यो काम गर्नुपर्छ भन्ने थाहा रहेछ। यति थाहा हुँदा हुँदै पनि सद्भावना पार्टी जो तराईका मुद्दामा केन्द्रित भएर सञ्चालित छ, यो पार्टी चाहिँ किन गम्भीर नभएको त्यसो हो भने? बिल्कुल हामी गम्भीर छौँ र हामीले 2-3वटा कुरा के गर्यौँ भने सुरुदेखि नै गजेन्द्र नारायण सिंहको दलितप्रति साह्रै प्रेम थियो। त्यो प्रेमले गर्दाखेरि अहिले पनि आफ्नो विधानमा, हाम्रो जुन विधान हो त्यो विधानमा हामीले दलितको केन्द्रीय समितिमा आरक्षणको व्यवस्था गरेका छौँ। गैर मधेसी, मुस्लिम र दलितको हामीले गरिराखेका छौँ, त्यहाँ व्यवस्थै गरेका छौँ र त्यो व्यवस्था अनुरूप अहिले हामीले केन्द्रीय समितिमा केही दलितहरूलाई लाउन सफल भयो। तपाईको केन्द्रीय कमिटीमा 92 सदस्यीय केन्द्रीय कमिटीमा 3 जना दलितलाई ल्याउनु भएको छ, मधेसी दलित। तर मधेसी दलित भित्रको पनि सबैभन्दा उत्पीडित महिलाले चाहिँ स्थान पाएका छैनन्। अनि तपाईले त्यो विधानमा गरेको व्यवस्था र यो व्यवहार कहाँनेरि मेल खान्छ? हैन, व्यवहार त तपाईको मैले भने नि, व्यवहारको लागि हामी सतर्क छौँ, व्यवहारिक पक्षको लागि हामी गइराखेका छौँ। हाम्रो 111 को कमिटी हो, अहिले 92 पुरा भएछ। त्यो पनि चुनावको अवस्थामा हामीले धेरै कारणबाट पूर्ति गर्यौँ। हाम्रो विधानमा परिवर्तन गर्यौँ। हाम्रो 81 सदस्य थियो, यसलाई 111 को कमिटी गरिराखेका रहेछौँ र हामीले पहिले 2टा आरक्षणबाट दलितहरू आइपुगेका थिए भने अहिले जुन नयाँ प्रवेशको क्रम जारी भयो त्यसबाट पनि एउटा दलित लिएका छौँ। महिला हामीले पाउन सकेका छैनौँ, हामी कोसिस गर्दैछौँ जति हुन सक्छ त्योभन्दा बढी दलित महिलालाई पनि समावेश गर्ने। यसमा सद्भावना पार्टी बिल्कुल सतर्क छ र सतर्क रूपबाट हेरिराखेको छ। हैन, संवेदनशील चाहिँ भइरहनु भयो तपाईहरू, तर त्यो नेतृत्वमा ल्याउन चाहिँ चाहनु भएन। हाम्रो रेकर्डमा नदेखेपछि हामीलाई त्यस किसिमको आरोप लगाउन स्वाभाविक हो। म यहाँसँग अनुरोध गर्छु, अन्य पार्टीमा नलागेका दलित महिलाहरू अहिले छन्, जसले राजनीति गर्न खोज्छ भने हाम्रो पहुँच पनि बढाइराखेका छौँ। उहाँहरूलाई आउने इच्छा छ भने हाम्रो पार्टीमा पहिले प्रवेश गर्नु पर्यो। आजसम्म चाहिँ किन गर्नु भएको थिएन त त्यसो? हामीले नगरेया होइन कि हामीले प्रत्येक चोटि गरिराखेका छौँ, हामीले प्राप्त गर्न नसक्या मात्रै हो। मधेसको राजनीतिमा उपल्लो जाति, सभ्रान्त, धनाढ्य, जमिनदारको मात्रै बाहुल्यता छ। उनीहरूले दलित र महिलालाई त्यहाँ प्रवेश गराउनै चाहँदैनन्। अहिले हामीले आफ्नो घोषणा पत्रमा दलित महिलाको लागि हामीले के भनेका छौँ भने 50% हामीले जनसङ्ख्याको अनुपातमा जुन समानुपातिक हामी दिन्छौँ, समानुपातिक सहभागिता दिन्छौँ, त्यसमा महिलाहरूको पनि 50% दिनै पर्छ, आरक्षणै गर्नुपर्छ। र दलितको लागि केवल जनसङ्ख्याको आधारमा उनीहरूलाई दिने होइन, उनीहरूलाई क्षतिपूर्तिको साथ विशेष व्यवस्था, विशेषाधिकार प्राप्त गर्नुपर्छ। तराईको सबैभन्दा दोस्रो ठुलो जनसङ्ख्या दलित कम्युनिटीको हो र त्यो ठुलो मासलाई चाहिँ आज तपाईहरू जस्ता अल्पसङ्ख्यक उच्च जातिका व्यक्तिहरूबाट शासन भइरहेको छ। यसलाई के भन्नुहोस् भने शासन नभन्नुहोस्,
त्यसको लागि पार्टीले कति काम गरेको छ त्यो हेर्नुपर्छ। त्यसको सहभागिता बिना पनि, सहभागिता हुन नसक्नु विभिन्न कारण होला, मैले भने शैक्षिक, आर्थिक, सामाजिक, तर त्यो पार्टीमा नभएका समुदायलाई नागरिकताको लागि कसले लडे त? मधेसमा धेरै दलितहरू नागरिकता विहीन छन्, किनभने जसको जग्गा जमिन छैन, जग्गा नभइकन नागरिकता दिँदैन, नागरिकता बिना जग्गा पाइँदैन। यो देश अनौठो देश रहेछ, अनौठो कानुन छ। त्यो ठाउँमा नागरिकताको लागि आज 23 वर्षदेखि लडिराखेको सद्भावना पार्टी हो। गाउँमा जानुस्, गाउँमा हेर्नुस्, घर हेर्नुस्, त्यो सिडिओले सदरमुकाममा बसेर हेर्न सक्दैन उनीहरूको अवस्था। त्यो काम हामीले गर्यौं। अर्काले गरेन भन्न सजिलो छ, आफैले गरेर देखाउन चाहिँ अलिक गाह्रो छ। म यो किन भन्दैछु भने सबैभन्दा बढी समावेशिताको नारा तपाईहरू लगाउनुहुन्छ, तर तपाईहरूले नै आन्तरिक रूपमा त्यहाँको दलित कम्युनिटीलाई औपनिवेशिक अवस्थामा राख्नु भएको छ भन्दा चाहिँ म गलत हुन्छु? तपाईलाई ठाडै म गलत भन्दिनँ, तपाईको एनालाइसिसलाई गलत किन भन्छु भने यो राज्यको जुन चरित्र हो, कसले राज्य गर्यो त? हामीले उपनिवेश गर्यो, यो राज्यले उपनिवेश बनायो। तपाईले सेनामा भर्ना नगरेको केवल दलितलाई हो, तपाईले पुलिसलाई आइजिपी नबनाउनु भएको केवल दलितलाई हो, सम्पूर्ण मधेसीलाई हो। त्यसको प्रतिरोधका लागि भनौँ अथवा मधेसको मुक्तिका लागि भनेर मधेस केन्द्रित दलहरू तपाईहरूले निर्माण गर्नुभयो, तर तपाईहरूले नै चाहिँ आफ्नो पार्टीको संरचनामा अत्यन्तै पछाडि परेको, पिँधमा परेको त्यो समुदाय, दलित कम्युनिटी, त्यसभित्रका नि महिलाहरूलाई चाहिँ उपेक्षा गर्नुभयो के? मधेसमा राजनीति गर्ने को रहेछ जसले 2 छाक खान पाउँदो रहेछ, जसले बिहानदेखि बेलुकीसम्म जसलाई फुर्सदै छैन, पाउन गाह्रो रहेछ। त्यो वर्गलाई आर्थिक अवस्था, शैक्षिक अवस्थामा माथि लाउनु पर्छ। माथि लायो भने राजनीतिक इन्टाइटल उसले पाउँछ, राजनीतिक रूपबाट उसले राजनीति गर्छ। जसलाई फुर्सदै छैन त्यसले कहाँबाट गर्छ? हामीले त्यो प्रयास गरेका छौँ। तपाईले यो विश्लेषण गरेर मेरो भनाइलाई गलत साबित गर्न खोजिरहँदा एकजना दलित मामिलाका रिसर्चर हुनुहुन्छ, उहाँको भनाइ सुनौँ अनि हाम्रो यो कुराकानीलाई अगाडि बढाउँला। दलितहरूको समावेशिताको कुरा गर्दाखेरि समग्रमा नै तपाईको दलितहरू धेरै पछाडि छ। राजनीतिक दलहरूले चाहिँ मोटामोटी सबैले चाहिँ मधेसी दलितहरूले उपेक्षा गरेको अवस्था छ। पछिल्लो समय चाहिँ मधेसमा समावेशीकरण र पहिचान सहभागिताको लागि, मधेसीहरूको अधिकारको लागि स्थापित पार्टीहरू समेत चाहिँ के भन्छ, कसैको पनि चाहिँ सेन्ट्रल कमिटीमा एकजना पनि महिला अहिलेसम्म सेन्ट्रल कमिटीमा मधेसी दलित महिला चाहिँ पुग्न सकेको छैन। समस्या के भयो भन्दाखेरि हिजो जुन एमाले, कांग्रेस र माओवादीमा जुन समुदायको वर्चस्व रह्यो, मधेसवादी दलमा पनि फेरि त्यही समुदायको चाहिँ के भन्छ वर्चस्व आयो क्या। त्यही भएर हिजो जसरी चाहिँ के भन्छ मधेसमा खास गरी भनौँ न एकदमै थोरै जनसङ्ख्या भएको, त्यो अहिलेको लेटेस्ट चाहिँ पपुलेसनमा पनि 2,22,000 झा, मैथिल, ब्राह्मण, राजपूत, कायस्थहरूको त्यो पपुलेसन त अहिले पनि 2,22,000 हो क्या। तर हिजो पनि नेपाली कांग्रेस के अरे नेकपा एमाले, माओवादी हुँदै अहिलेको यो क्रान्तिकारी भन्ने मधेसवादी दलहरू, अरूभन्दा पृथक छु भन्नेहरूमा पनि फेरि त्यही वर्गको चाहिँ के भन्छ, चाहे पुरुष होस् कि महिला होस्, उनीहरूकै सहभागिता देखियो क्या। मधेसवादी दल त अझ क्षेत्रीय पार्टी हो, मधेसीको लागि मात्रै लड्छु भनेर आइसकेपछि त्यहाँभित्र त उसले अलिक बढी समावेशिता गर्नुपर्ने नि। हामीले समावेशिता पाएनौँ, ठुला दलले हामीलाई समेटेन भनेर छुट्टै पार्टी पनि खोल्ने, छुट्टै पहिचान चाहियो, छुट्टै अधिकार पनि चाहियो भन्ने, अनि आफूभित्र चाहिँ अधिकार ल्याइसकेपछि त्यहाँ वितरण पनि त त्यसरी गर्नु पर्यो नि। आफूभित्रको समावेशिता चाहिँ मिलाउनु नपर्ने। सबै पार्टीको प्रवृत्ति त्यस्तै छ मधेसमा। खासमा हेर्ने हो भने सद्भावना पार्टी राजेन्द्र महतोको पनि त्यही छ, तपाईँको राजकिशोर यादवको पार्टी पनि त्यही छ, विजय गजदारको पार्टी पनि त्यही छ। तपाईँको 1 देखि 2 जना उनीहरू नामको लागि मात्रै चाहिँ के भन्छ हाम्रोमा पनि छ है भन्नको लागि राखेको छ, र त्यो राखेको मान्छे पनि ऊ पोलिटिकल रूपमा चाहिँ जसरी दलितको मुद्दाहरू उठाउनु पर्ने मधेसी दलितहरूको त्यसरी उठाइरहेको छैन। यो भनाइ सुनिहाल्नु भयो। उहाँको भनाइ धेरै उचित छ। उहाँले हाम्रो स्ट्रक्चर हेर्दाखेरि उहाँको भनाइ होला, तर म के भन्छु भने उहाँहरूले यदि मधेसको राजनीति, मधेसको उत्पीडनको सम्बन्धमा अब हतियारको कुरा कसैले गरिराखेका रहेछ भने त हामी इम्पावर गर्दैनौँ, हामी केन्द्रमा लाउँदैनौँ, त्यस्ता पनि छन् हैन। त्यसपछि
समग्र रूपमा हाम्रो सिद्धान्तलाई एक्सेप्ट गर्ने मान्छे छन् भने हामीले 1-2 वर्षभित्रै कहीँ न कहीँ हाम्रो काम गरेको त हुनु पर्यो नि। त्यसै केन्द्र समितिमा कसैको पनि आउँदैन। हाम्रो पार्टी जोइन गर्छ र त्यसको आधारबाट हामीले आरक्षणै व्यवस्था गरिराखेका छौँ भने हामीले अवश्य रूपबाट लिन्छौँ। हामी त्यस किसिमबाट केन्द्रमा आएर केही इनपुट दिने महिलालाई खोजिराखेका छौँ र हामी त्यसलाई लिने प्रयास पनि गरिराखेका छौँ। तपाईँले यसो भनेर त मसँग थप महिलाहरूका भनाइ छन्, तराईका महिलाहरू जसले चाहिँ के भन्नुहुन्छ, एकपटक यो आवाज सुनौँ। भूमिकामा पुगिसकेपछि दलितका हक र अधिकार यिनीहरूले आफै जान्ने मान्ने भएर माग्छन् कि, तर यिनीहरूको अधिकार पाइसकेपछि हामीहरू दमनमा पर्छु कि भन्ने डर पनि हो कि जस्तै मलाई लाग्छ होइन। अब किन अहिले संहिताका सवालहरू आइरहेछ, संहितामा पनि जुन समावेशीका कुराहरू आइरहेछ, समावेशी गरे तापनि उनीहरूले कार्यान्वयन गर्न सकेका छैनन्। निर्णायक भूमिकामा चाहिँ उनीहरूले दलितको व्यक्तिहरूलाई एउटाजनालाई पुर्याउन सकेका छैनन्। अब के भन्नुहुन्छ? म एउटा त कुरा के हेर्नुहोस् भने कुनै पनि पार्टीले तिमीलाई म लिन्न, कुनै पनि पार्टीमा भन्छु, केवल मधेसवादी पार्टी होइन, पहाडकै पार्टी भन्नुहुन्छ भने कुनै व्यक्ति म राजनीतिमा आउँछु तिम्रो पार्टीको सदस्यता ग्रहण गर्छु भने नाइ त भन्दैन। पार्टीको सदस्यता मैले अघि पनि भने नि, अलिकति नेतृत्व तहमा ल्याउन चाहिँ चाहनु भएन, भोटर त होला नि। कुनै राजनीतिक पार्टीले त्यसै उठाएर ल्याउँदैन, पहिले उसको सदस्यता ग्रहण गर्नु पर्यो। उसको जुन कुरा हो, उसको जुन नीति हो, उसको जुन सिद्धान्त हो, त्यसलाई म मान्छु। त्यसलाई प्रशिक्षित गराउने काम त तपाईहरुको हो नि। बिल्कुल हो। त्यसकारणले हामीले के गर्यौं भने प्रत्येक गाविसमा दलितको प्रतिनिधित्व हाम्रो कमिटीमा अनिवार्य रहेछ। हामीले त्यसको लागि अलग रूपबाट दलित उत्थान मञ्च नै खोलिराखेका छौँ। भन्नलाई पनि भन्नुभएको छ, विधानमा पनि व्यवस्था गर्नुभएको छ, तर नियत चाहिँ त्यस अनुरूप भइरहेको छैन भन्दा के हुन्छ? हाम्रो नियत त बिल्कुल सफा छ, किनभने हामी आफै एउटा उत्पीडनमा शोषणमा बसिराखेका व्यक्तिहरू अरूलाई उत्पीडन गरौँ, अरूलाई शोषण गरौँ भन्ने त चाहना नै हो। म तपाईलाई यो स्ट्रक्चर देखाउँछु, तराईका राजनीतिक दलको स्ट्रक्चर। दलित महिला कहीँ खोजेर पाउनुहुन्छ यसमा? तपाईले जुन भन्नुभयो त ठिक। यसलाई शोषण नभने के भन्ने? यो शोषण होइन, यसलाई उत्पीडन नभनेर के भन्ने? यो के पनि होइन। त्यसै कारण हामीले अहिले घोषणा पत्रमा दलितको लागि विशेष अधिकारको हामी व्यवस्था गरिराखेका छौँ। त्यो के छ भने त्यसको लागि हामीले संविधान बनोस् भनिराखेका छौँ। खालि मुखले भनेर यो कुरा पाउन सक्ने अवस्था स्थिति हुँदैन। यसको लागि संविधानको निर्माण नै गर्नुपर्ने आवश्यकता हुन्छ र त्यो संविधान निर्माणको लागि हामीले दलितको लागि, मुस्लिमको लागि विशेष रूपबाट घोषणा पत्रमा राखेका छौँ। म आशा गरौँ, विश्वास राख्छु यदि संविधान बन्यो भने तपाईको सबभन्दा बढी इम्पावर केवल मधेसका दलित होइन, पहाडका दलित पनि इम्पावर्ड हुन्छन्। अहिलेको संविधान सभाको निर्वाचनमा चाहिँ तपाईको पार्टीले दलित महिलालाई कति उम्मेदवार दिनुभएको छ? हामीले दलित महिलालाई समानुपातिकमा मात्रै लाएछौँ, हामीले प्रत्यक्षमा कहीँ पनि पाउन। तपाईको यही भनाइ अनि मधेसवादी दलहरूका पार्टीका संरचनालाई विश्लेषण गर्ने हो भने समावेशिताको नारा र त्यो खोल ओढेर असमावेशीको चरित्र देखाइरहनु भएको छ भन्दा के हुन्छ? केवल केन्द्र हेरेर पार्टीको योलाई समावेशी छ कि छैन भन्ने कुरा थाहा पाउनुहुन्न। किनभने नेता प्रोडक्ट कहाँ हुन्छ भने विभिन्न भातृ सङ्गठनबाट आउँछ। राजनीतिको हेर्ने हो भने भातृ सङ्गठनबाट प्राप्त हुने हो। त्यसपछि तपाईँको गाउँदेखिको जुन पार्टी छ, पार्टी स्ट्रक्चर, त्यसमा इलेक्सन हुन्छ, त्यो सम्पूर्ण कुराबाट स्क्रिनिङ भएर आउने हो। हामी समावेशीको लागि त्यसकारणले आरक्षण गर्यौँ र आरक्षणद्वारा मलाई लाग्छ यो जनकपुर अधिवेशनबाट हामीले यो सुरु गरे हो र मलाई विश्वास छ विशेष गरिकन पनि हामीले उहाँलाई जुन हाम्रो 50% को अधिकार हामीले जुन दिइराखेका छौँ, 40% को, अहिले 60 निर्वाचित र 40% को अधिकार हामीले अध्यक्षलाई दिइराखेका छौँ। त्यो अधिकारभित्र भए पनि हामीले निश्चित रूपबाट
दलितलाई र दलित महिलालाई आफ्नो केन्द्रमा पनि लाउने कोसिस गर्छौँ। जुन कि विभिन्न हाम्रो मञ्चमा काम गरिराखेका दलितहरू छन् त्यहाँबाट हामी पिकअप गर्ने कोसिस गर्छौँ। यदि केही समयपछि मैले फेरि तपाईँको पार्टी स्ट्रक्चरलाई, मधेसवादी दलहरूको पार्टी स्ट्रक्चरलाई यसै गरी एनालाइसिस गरेँ र त्यति बेला नि मैले यही प्रश्नहरू तपाईँलाई दोहोऱ्याउनु पर्यो भने? निश्चित रूपबाट तपाईँले जुन प्रश्नको अहिले खोजी गरिराख्नु भएको छ त्यसको अनुगमनको अपेक्षा गर्नुभएको रहेछ। यो बिल्कुल हाम्रो लागि यो स्वास्थ्यवर्धक कुरा हो। यसले हाम्रो स्वास्थ्यलाई मजबुत पाउँछ र तपाईँलाई म प्रतिबद्धता दिन्छु। त्यस बेला मात्रै होइन, धेरै नजिकमा नै हामीले आफ्नो दलित उत्थान मञ्चबाट र विभिन्न इकाइमा काम गर्ने दलित महिलालाई हामीले अधिकतम रूपबाट हामीले उहाँहरूलाई विशेष व्यवस्था गर्छौँ, महिलालाई पनि दलित पुरुषलाई पनि। महत्त्वपूर्ण समय र विचारका लागि कर्णजी यहाँलाई हार्दिक धन्यवाद। यहाँलाई पनि विशेष रूपबाट धन्यवाद। मधेसी दलित महिलालाई राष्ट्रिय राजनीतिको मूल धारमा समावेश गर्ने विषयमा आजको बहसमा सहभागी सद्भावना पार्टीका सहअध्यक्ष कर्णले मधेसी दलित महिलालाई आगामी संविधान सभा निर्वाचनका साथै आफ्नो पार्टीको सम्पूर्ण संरचनामा अर्थपूर्ण र समानुपातिक सहभागिता गराउने जुन प्रतिबद्धता व्यक्त गर्नु भएको छ, हामी त्यसको कार्यान्वयनको प्रतीक्षामा रहनेछौँ र यसमा हामी निरन्तर निगरानी गरिरहनेछौँ। हवस् त, दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकार आजलाई यही सक्छौँ। अर्को 15 दिनमा यसै समयमा पुनः उपस्थित हुने पाछा गर्दै सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा हुन्छु। सबैको समान पहिचान र प्रतिनिधित्व बिना समावेशिताको नारा खोक्रो हुन्छ। नमस्कार। हाम्रो सरोकार दलित महिला संघ फेडोको